नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी एमबिएस सेकेन्ड सेमेस्टरको फाइनेन्सियल म्यानेजमेन्ट सब्जेक्टको च्याप्टर टूको केही बेसिक कन्सेप्ट र फर्मुलाहरू डिस्कस गर्न गइरहेका छौँ। यो च्याप्टर टूबाट चाहिँ तपाईँलाई फाइनल इक्जाममा केस एनालाइसिस आउँछ। केस एनालाइसिस आएन भने पनि यो च्याप्टरबाट चाहिँ एउटा 15 मार्क्सको न्युमेरिकल प्रब्लम चाहिँ आउँछ। त्यही भएर पनि यो च्याप्टर चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट रहेको छ र एकदमै सजिलो पनि रहेको छ, किनकि यो च्याप्टरमा चाहिँ तपाईँहरूले रेसियो एनालाइसिसलाई पढ्नुपर्ने हुन्छ, होइन? रेसियो एनालाइसिसको पार्ट चाहिँ पढ्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूले प्लस टूमा पनि पढिसक्नु भएको छ र ब्याचलरको पनि विभिन्न लेभलहरूमा पढिसक्नु भएको छ यदि तपाईँहरू म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ भने। है, अब अरू नै ब्याकग्राउन्डबाट आउनु भएको छ भने चाहिँ तपाईँले प्लस टूमा पनि पढ्नु भएको छैन, ब्याचलरमा पनि पढ्नु भएको छैन, तर तपाईँहरू म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ भने तपाईँले प्लस टूमा पनि पढ्नु भएको छ, ब्याचलरको पनि विभिन्न लेभलहरूमा यो रेसियो एनालाइसिसको पार्टलाई चाहिँ पढिसक्नु भएको छ। अब मास्टरमा पनि तपाईँले त्यही कुराहरू पढ्नुपर्ने हो, तर यहाँनिर चाहिँ अलिकति तपाईँले एनालाइसिसको पार्टलाई पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँले प्लस टूमा पढ्दाखेरि अथवा ब्याचलरको विभिन्न लेभलहरूमा पढ्दै गर्दाखेरि चाहिँ यसको फर्मुला जान्नुभयो, होइन, अनि एन्सर निकाल्न सिक्नुभयो र त्यत्तिकै छोडिदिनु भयो, तर मास्टरको लेभलमा चाहिँ तपाईँले त्यसलाई अब एनालाइसिस गर्नुपर्ने हुन्छ। है, तपाईँले यहाँनिर रेसियोको फर्मुलाहरू प्रयोग गरेर त्यसको एन्सर निकाल्नुपर्ने हुन्छ, अनि तपाईँलाई इन्डस्ट्रीको एभरेज दिएको हुन्छ र तपाईँले क्यालकुलेट गरेको जुन रेसियो छ हो त्यो रेसियोलाई चाहिँ अब इन्डस्ट्रीको एभरेजसँग यहाँनिर कम्पेयर गर्नुपर्ने हुन्छ र राम्रो छ कि नराम्रो छ भनेर एनालाइसिस गर्नुपर्ने हुन्छ। है त, सो त्यति मात्रै फरक हो, अब अरू त सबै प्लस टू ब्याचलरमा पढेकै कुराहरू छन् ल। अब सुरुमा चाहिँ हामी यो च्याप्टरको कन्सेप्चुअल पार्टलाई क्लियर गर्नेछौँ, त्यस पछाडि यसको फर्मुलाहरू हेर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी बुकमा भएका न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दै जानेछौँ र पछि पछि पास्ट टू इक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरू पनि सल्भ गर्दै जानेछौँ। है त, सो अब स्टार्टिङ चाहिँ हामी यसको हेडिङबाट गर्नेछौँ। यसको हेडिङ रहेको छ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस, जसलाई चाहिँ नेपालीमा वित्तीय विवरण विश्लेषण भनिन्छ। अब यो वित्तीय विवरणहरूको विश्लेषण गर्ने काम चाहिँ हामीले यो च्याप्टरमा गर्नुपर्ने हुन्छ ल। जति पनि वित्तीय विवरणहरू छन्, वित्तीय विवरणहरू भनेको चाहिँ त्यस्ता विवरणहरू हुन् जसले चाहिँ कुनै पनि कम्पनी अथवा सङ्गठनको आम्दानी तथा खर्चको अवस्था कस्तो छ, होइन, नाफा तथा नोक्सानको अवस्था कस्तो छ, सम्पत्ति र पुँजी तथा दायित्वको अवस्था कस्तो छ भनेर देखाउँछ कि। सङ्गठनले चाहिँ आफ्नो आम्दानी कति हुन्छ, खर्च कति हुन्छ, होइन, नाफा नोक्सान कति हुन्छ, सम्पत्ति कति छ, पुँजी तथा दायित्व कति छ, हो यस्तो सम्पूर्ण कुराहरूको अब विवरणहरू चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टहरूमा चाहिँ राखेको हुन्छ ल। हो, त्यस्तो फाइनेन्सियल स्टेटमेन्टहरूको एनालाइसिस गर्ने काम चाहिँ हामीले यो च्याप्टरमा गर्छौँ। अब फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै तपाईँले कम्पनीहरूले तयार पारेको ब्यालेन्स सिट बुझ्नुपर्ने हुन्छ, इन्कम स्टेटमेन्ट बुझ्नुपर्ने हुन्छ, होइन, क्यास फ्लो स्टेटमेन्टहरू बुझ्नुपर्ने हुन्छ, हो यस्ता जति पनि कम्पनीको अथवा सङ्गठनको नाफा नोक्सानको अवस्था कस्तो छ, पुँजी तथा दायित्वको अवस्था कस्तो छ, सम्पत्तिको अवस्था कस्तो छ भनेर देखाउनको लागि सङ्गठनले तयार पारेका स्टेटमेन्टहरू छन्, हो यिनीहरूलाई चाहिँ हामी फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। र यस्ता फाइनेन्सियल स्टेटमेन्टहरूको एनालाइसिस गर्ने काम चाहिँ हामीले यो च्याप्टरमा गर्छौँ। यस्ता फाइनेन्सियल स्टेटमेन्टहरूको एनालाइसिस गर्ने मेथडहरू के छन् भन्ने कुरा चाहिँ हामीले यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ ल। सो एकचोटि हेडिङ मैले फेरि तपाईँलाई क्लियर गरिदिन्छु। फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ दोज स्टेटमेन्ट जसले चाहिँ कम्पनीको आम्दानी तथा खर्चको अवस्था कस्तो छ, नाफा तथा नोक्सानको अवस्था कस्तो छ, सम्पत्ति तथा पुँजीहरूको अवस्था कस्तो छ भनेर देखाउनको लागि सङ्गठनले तयार पारेका विवरणहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्ट हुन्। र त्यस्ता स्टेटमेन्टहरूको एनालाइसिस गर्ने काम, होइन, विश्लेषण गर्ने काम चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस हो। अनि यो च्याप्टरमा चाहिँ हामीले पढ्ने भनेको यो फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइसिस गर्ने मेथड्सहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। सो हामीहरूको फर्स्ट टपिक रहेको छ मेथड्स अफ एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट। है, अब यो फाइनेन्सियल स्टेटमेन्टहरूको एनालाइसिस गर्ने मेथड्सहरूको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। जम्मा 5 मेथड्सहरू रहेका छन्। यो 5 मेथड्समध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट मेथड्स भनेको चाहिँ फाइनेन्सियल रेसियो एनालाइसिस हो, किनकि यो च्याप्टरबाट तपाईँहरूलाई चाहे केसको क्वेसन आओस्, चाहे 15 मार्क्सको क्वेसन आओस्, हो त्यो आयो भने चाहिँ फाइनेन्सियल रेसियो एनालाइसिसबाट आउँछ। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट मेथड्स भनेको चाहिँ फाइनेन्सियल रेसियो एनालाइसिस मेथड हो। अरू बाँकी रहेका 4 मेथड्सहरूको बारेमा चाहिँ हामी पढ्दैनौँ। है, बुकमा चाहिँ छ, राखिदिएको छ, तर अहिलेसम्म क्वेसन सोधेको छैन, त्यही भएर यो चाहिँ हामी पढ्दैनौँ, म तपाईँलाई पढाउँदिनँ। तपाईँहरूले पढ्न चाहनुहुन्छ भने चाहिँ बुकबाट सेल्फ स्टडी गर्दा हुन्छ ल। त्यही पनि अहिले चाहिँ यहाँनिर हामी हेरिहाल्छौँ अरू 4 मेथडहरू चाहिँ के हुन्। सो पहिलो मेथड भनेको चाहिँ फाइनेन्सियल रेसियो एनालाइसिस भइगयो, अनि दोस्रो मेथड भनेको चाहिँ कम्पेरेटिभ रेसियो एन्ड बेन्चमार्किङ भन्छ।
त्यसैगरी अब तेस्रो मेथड भनेको चाहिँ कमन साइज स्टेटमेन्ट, चौथो मेथड भनेको पर्सेन्टेज चेन्ज एनालाइसिस, र पाँचौँ मेथड भनेको ट्रेन्ड एनालाइसिस हो। सो जम्मा पाँचवटा मेथडहरू रहेका छन् है त। यो के गर्ने मेथडहरू हुन्? यो फाइनेन्सियल स्टेटमेन्टहरूलाई चाहिँ एनालाइसिस गर्ने मेथड्सहरू हुन्। जम्मा पाँचवटा रहेका छन्। हामीले पढ्ने भनेको चाहिँ फाइनेन्सियल रेसियो एनालाइसिस मात्रै होला। सो अब चाहिँ हामी यो फाइनेन्सियल रेसियो एनालाइसिसतिर जान्छौँ। यो चारवटा मेथडलाई चाहिँ मैले कभर गर्दिनँ है। तपाईँले अब पढ्न चाहनुहुन्छ भने चाहिँ सेल्फ स्टडी गर्नु होला है त। सो अब फाइनेन्सियल रेसियो एनालाइसिस के हो यसलाई हामी सुरुमा बुझौँ। अब वर्ड बाई वर्ड जाउँ। जस्तो यहाँनिर रेसियो भन्ने छ दिएको सुरुभन्दा पनि बिचमा रेसियो भन्ने वर्ड छ, सुरुमा फाइनेन्सियल भन्ने छ, त्यस पछाडि अन्तिममा एनालाइसिस भन्ने छ। अब यो रेसियो भनेको के हो त? सुरुमा यो कुरा बुझौँ। रेसियो भनेको चाहिँ कुनै पनि दुईवटा न्युमेरिकल भ्यालु बिचको कुनै पनि दुईवटा न्युमेरिकल भ्यालुहरूको अनुपातलाई चाहिँ हामी रेसियो भन्छौँ है। अब फाइनेन्सियल भन्ने बित्तिकै वित्तीय, वित्तीय भन्ने बित्तिकै पैसाको कारोबारसँग सम्बन्धित छ होइन। एनालाइसिस भनेको विश्लेषण गर्ने काम है। सो सिम्पली हामीले के बुझ्न सक्छौँ भनेदेखि फाइनेन्सियल रेसियो एनालाइसिस भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरूको एनालाइसिस गर्ने एउटा टुल्स रहेछ, एउटा मेथड्स रहेछ, जसले चाहिँ जति पनि वित्तीय विवरणहरूमा समावेश गरेका शीर्षकहरू छन् हो त्यो शीर्षकहरूको सम्बन्ध पत्ता लगाउने चाहिँ काम गर्छ है। फाइनेन्सियल स्टेटमेन्टहरूमा जति पनि शीर्षकहरू हुन्छन् होइन, हो तिनीहरूलाई प्रयोग गरेर त्यसको अब अनुपात पत्ता लगाउने र विश्लेषण गर्ने काम चाहिँ फाइनेन्सियल रेसियो एनालाइसिसले गर्दो रहेछ ल। अब यो फाइनेन्सियल रेसियो एनालाइसिसमा चाहिँ हामीले जम्मा पाँचवटा यसको टुल्सहरू पढ्नुपर्ने हुन्छ। यो फाइनेन्सियल रेसियो एनालाइसिसको पनि पाँचवटा टुल्सहरू छन् ल। यो लिक्विडिटी रेसियो भन्छ, एसेस म्यानेजमेन्ट रेसियो भन्छ, डेट म्यानेजमेन्ट रेसियो भन्छ, प्रोफिटेबिलिटी रेसियो भन्छ, मार्केट भ्यालु रेसियो भन्छ है। सो यो फाइनेन्सियल रेसियो एनालाइसिसको पनि टुल्सहरू हो ल, जसले चाहिँ अब सङ्गठनको फाइनेन्सियल स्टेटमेन्टहरूको अवस्था चाहिँ कस्तो छ भनेर विश्लेषण गर्ने काम गर्छ ल। अब सङ्गठनले चाहिँ विगतमा कस्तो पर्फर्मेन्स गरिरहेको थियो होइन, अहिले वर्तमानमा कस्तो पर्फर्मेन्स गरिरहेको छ र अब फ्युचरमा कस्तो पर्फर्मेन्स गर्छ भन्ने कुरा चाहिँ यो विभिन्न रेसियोहरूलाई प्रयोग गरेर हामीले हेर्छौँ र त्यसको एनालाइसिस गर्ने काम चाहिँ हामी यहाँनिर गर्छौँ है त। सो अब लिक्विडिटी रेसियो के हो होइन, यो अन्तर्गत के कस्ता रेसियोहरू पर्छन्, एसेस म्यानेजमेन्ट रेसियो के हो, यो अन्तर्गत के कस्ता रेसियोहरू पर्छन्, त्यसै गरी डेट म्यानेजमेन्ट रेसियो भनेको के हो, प्रोफिटेबिलिटी रेसियो भनेको के हो, मार्केट भ्यालु रेसियो भनेको के हो, यो अन्तर्गत के कस्ता रेसियोहरू पर्छन्, तिनीहरूको फर्मुलाहरू के रहेका छन् भन्ने कुरा चाहिँ अब हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ है। सो अब यो लिक्विडिटी रेसियो रहेको छ पहिलो नम्बरमा। लिक्विडिटी रेसियो भनेको चाहिँ के हो त त्यो कुरा हामी सुरुमा बुझ्नेछौँ। त्यस पछाडि अब यो अन्तर्गत के कस्ता रेसियोहरू पर्छ भन्ने कुरा हामी बिस्तारै हेर्दै जान्छौँ है त। सो लिक्विडिटी रेसियोलाई नेपालीमा तरलता अनुपात भन्छ है। अब यो तरलता अनुपातले चाहिँ के कुरा चाहिँ एनालाइसिस गर्छ भनेदेखि सङ्गठनहरूले कम्पनीहरूले आफ्नो एक वर्षभित्रमा तिरिसक्नुपर्ने जति पनि लायबिलिटिजहरू छन्, जति पनि सर्ट टर्म अब्लिगेसनहरू छन्, हो त्यस्ता सर्ट टर्म अब्लिगेसनहरू चाहिँ तिर्न सक्छ कि सक्दैन त भन्ने कुराको विश्लेषण चाहिँ यो लिक्विडिटी रेसियोले गर्छ ल। फेरि एकपल्ट भनिदिन्छु है, सङ्गठनका अथवा कम्पनीका एक वर्षभित्रमा तिरिसक्नुपर्ने जति पनि सर्ट टर्म अब्लिगेसनहरू छन्, जति पनि सर्ट टर्म लायबिलिटिजहरू छन्, जति पनि अल्पकालीन दायित्वहरू छन्, हो त्यस्ता अल्पकालीन दायित्वहरू चाहिँ सङ्गठनले भुक्तान गर्न सक्षम छ कि छैन, पे गर्न सक्षम छ कि छैन भन्ने कुरा चाहिँ यो लिक्विडिटी रेसियोले हेर्छ। अब यो लिक्विडिटी रेसियोमा पनि दुईवटा रेसियो हामीले पढ्नुपर्ने हुन्छ। सो पहिलो नम्बरमा रहेको छ करेन्ट रेसियो। करेन्ट रेसियो भनेको चाहिँ करेन्ट एसेस र करेन्ट लायबिलिटी बिचको अनुपात हो, अथवा यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भनेदेखि सङ्गठनको जति पनि करेन्ट लायबिलिटिजहरू छन् हो त्यो करेन्ट लायबिलिटिजहरू तिर्नको लागि चाहिँ सङ्गठनसँग कति बराबरको करेन्ट एसेस हुनुपर्छ हो त्यो यो करेन्ट लायबिलिटिज र करेन्ट एसेस बिचको अनुपात चाहिँ के रहेछ त करेन्ट रेसियो रहेछ। अब यो करेन्ट एसेस भनेको के हो, करेन्ट लायबिलिटिज भनेको के हो भन्ने कुरा त मैले तपाईँलाई भनिराख्नु पर्दैन, किनकि अब मास्टर लेभलमा आइसकेर पनि यति कुरा जान्नुभयो भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। अब अरू नै ब्याकग्राउन्डबाट हुनुहुन्छ भने चाहिँ अलिकति म भनिदिइहाल्छु। करेन्ट एसेस भनेको चाहिँ त्यस्ता एसेसहरू हुन् जसलाई चाहिँ हामीले एक वर्षभित्र क्यासमा कन्भर्ट गर्न सक्छौँ, अनि करेन्ट लायबिलिटिज भनेको चाहिँ एक वर्षभित्रमा तिरिसक्नुपर्ने लायबिलिटिजहरू चाहिँ करेन्ट लायबिलिटिजहरू हुन् ल। अब यसको स्ट्यान्डर्ड छ ल, यसको स्ट्यान्डर्ड भनेको 2:1 हुनुपर्छ। 2:1 चाहिँ यसको स्ट्यान्डर्ड हुनुपर्छ है। अब यसको अर्थ चाहिँ के हो त होइन, हामीले पहिलादेखि नै पढ्दै आएको यसको स्ट्यान्डर्ड चाहिँ 2:1 हुनुपर्छ भनेर, तर अर्थ चाहिँ के हो त, खासमा यसको अर्थ चाहिँ के हो त, हो त्यो कुरा चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ ल। यो करेन्ट रेसियोको स्ट्यान्डर्ड भनेको कति हुनुपर्छ, यसको स्ट्यान्डर्ड भनेको 2:1 हुनुपर्छ। यसको अर्थ चाहिँ के हो भनेदेखि
यो 1 रुपियाँ बराबरको करेन्ट लायबिलिटिज तिर्नको लागि चाहिँ है सङ्गठनले आफ्नो 1 रुपियाँ बराबरको करेन्ट लायबिलिटिज तिर्नको लागि चाहिँ 2 रुपियाँ बराबरको करेन्ट एसेट चाहिँ राखेको हुनुपर्छ अथवा 2 रुपियाँ बराबरको करेन्ट एसेट चाहिँ हुनुपर्छ भन्ने कुरा भन्ने अर्थ चाहिँ यसले लाउँछ है त 1 रुपियाँ बराबरको करेन्ट लायबिलिटिज तिर्नको लागि चाहिँ सङ्गठनको 1 रुपियाँ बराबरको करेन्ट लायबिलिटिज तिर्नको लागि 2 रुपियाँ बराबरको करेन्ट एसेट चाहिँ हुनुपर्छ अनि मात्रै सङ्गठन चाहिँ राम्रो मानिन्छ अनि मात्रै सङ्गठनले आफ्नो सर्ट टर्म अब्लिगेसनहरू चाहिँ तिर्न सक्छ भन्ने कुरा चाहिँ यसले बुझाउँछ है अब जस्तो हामीले क्यालकुलेसन गर्दै गयौँ क्यालकुलेसन गर्दै जाँदाखेरि 2:1 आएन 3:1 आयो अथवा 1:1 आयो भने त्यस्तो अवस्थामा त्यसलाई राम्रो मानिँदैन जब करेन्ट रेसियो चाहिँ 2:1 आउँछ हो त्यस्तो अवस्थामा चाहिँ यसले आफ्नो स्ट्यान्डर्ड मिट गरेको रहेछ अब यसले चाहिँ आफ्नो सर्ट टर्म अब्लिगेसनहरू तिर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त सो यो बढी आएको पनि राम्रो मानिँदैन कम आएको पनि राम्रो मानिँदैन यो 2:1 आयो भने चाहिँ एकदमै बेस्ट मानिन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नु पऱ्यो ल किनकि अब 2:1को साटो 4:1 आइदियो भने त्यसलाई राम्रो मानिँदैन किनकि एसएस चाहिँ बढी देखिन्छ नि त एसएस बढी देखिन्छ भन्नुको अर्थ एसएस बढिरहेको रहेछ करेन्ट एसएसहरू बढिरहेको रहेछ युटिलाइज गरेको रहेन रहेछ भन्ने कुरा फेरि त्यहाँनिर आउँछ है त सो यसको स्ट्यान्डर्ड भनेको 2:1 हुनुपर्छ 2:1 भयो भने चाहिँ त्यो राम्रो मानिन्छ ल ओके अब हामी दोस्रो रेसियोतिर जान्छौँ दोस्रो रेसियोतिर जानुभन्दा अगाडि अब यो करेन्ट एसेट्सभित्र के कुराहरू पर्छ करेन्ट लायबिलिटिज भित्र के कुराहरू पर्छ हो त्यो कुरा पनि हेरिहालौँ हुन त यो कुरा मैले तपाईँलाई अब भनिराख्नु पर्दैन किनकि मास्टर्सको स्टुडेन्ट हो हामी मास्टरको स्टुडेन्टलाई करेन्ट एसेट्सभित्र के कुरा पर्छ करेन्ट लायबिलिटिजभित्र के कुरा पर्छ भन्ने नलेज चाहिँ हुनुपर्छ ल त्यही पनि एकपल्ट हेरिहालौँ बिर्सिन पनि सकिन्छ त्यही भएर एकपल्ट हेरिहालौँ करेन्ट एसेट्सभित्र अब क्यासहरू पर्छ मार्केटेबल सेक्युरिटिजहरू पर्छ होइन एकाउन्ट रिसिभलहरू पर्छ इन्भेन्टरीहरू पर्छ प्रिपेड एक्सपेन्सेसहरू पर्छ अनि अरू जति पनि करेन्ट एसेट्सहरू छन् हो त्यो सबै करेन्ट एसेट्सहरू चाहिँ करेन्ट एसेट अन्तर्गत पर्छ त्यसै गरी अब करेन्ट लायबिलिटिजभित्र चाहिँ के कुराहरू पर्छ त करेन्ट लायबिलिटिजभित्र चाहिँ एकाउन्ट पेबल पर्ने भयो नोट्स पेबल पर्ने भयो एकुरल्स पर्ने भयो र अरू जति पनि करेन्ट लायबिलिटिजहरू छन् हो त्यो करेन्ट लायबिलिटिजहरू चाहिँ करेन्ट लायबिलिटिज अन्तर्गत पर्छन् करेन्ट एसेट्स भनेको चाहिँ एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने एसेट्सहरू करेन्ट एसेट्स हुन् है करेन्ट लायबिलिटिज भनेको चाहिँ एक वर्षभित्रमा तिरिसक्नुपर्ने लायबिलिटिजहरू करेन्ट लायबिलिटिज हुन् है त ल अब हामी दोस्रो रेसियोतिर जान्छौँ ल एकपल्ट मैले फेरि तपाईँलाई यो भनिदिइहाल्छु लिक्विडिटी रेसियोले चाहिँ के कुरा इन्डिकेट गर्छ अरे के कुरा एनालाइसिस गर्छ अरे सङ्गठनले आफ्नो एक वर्षभित्रमा तिरिसक्नुपर्ने जति पनि सर्ट टर्म अब्लिगेसनहरू छन् सर्ट टर्म दायित्वहरू छन् हो त्यो तिर्न चाहिँ सक्षम छ कि छैन भन्ने कुराको एनालाइसिस चाहिँ लिक्विडिटी रेसियोले गर्छ अब यसको पहिलो रेसियो भनेको करेन्ट रेसियो भनेको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको रेसियो हो यसको स्ट्यान्डर्ड 2:1 हुनुपर्छ यानि कि 1 रुपियाँ बराबरको करेन्ट लायबिलिटिज तिर्नको लागि चाहिँ सङ्गठनसँग 2 रुपियाँ बराबरको करेन्ट एसेट्स हुनुपर्छ अब यो करेन्ट एसेट्स अन्तर्गत यो कुराहरू पर्छ अनि करेन्ट लायबिलिटिज अन्तर्गत यो कुराहरू पर्छ ल अब हामी यसको दोस्रो रेसियोतिर जान्छौँ है त दोस्रो नम्बरमा रहेको छ क्विक रेसियो भन्छ अब क्विक रेसियो भनेको चाहिँ क्विक एसेट्स र करेन्ट लायबिलिटिज बिचको रेसियो है यो क्विक एसेट्स र करेन्ट लायबिलिटिज बिचको अनुपातलाई चाहिँ हामी क्विक रेसियो भन्छौँ अब यसको पनि स्ट्यान्डर्ड रहेको छ यसको स्ट्यान्डर्ड भनेको 1:1 हुनुपर्छ कि यसको स्ट्यान्डर्ड 1:1 हुनुपर्छ यानि कि 1 रुपियाँ बराबरको करेन्ट लायबिलिटिज तिर्नको लागि चाहिँ सङ्गठनसँग 1 रुपियाँ बराबरको क्विक एसेस चाहिँ हुनुपर्छ अब यहाँ चाहिँ फरक छ है उता चाहिँ करेन्ट एसेस थियो यहाँ चाहिँ क्विक एसेस छ अब क्विक एसेस भनेको चाहिँ विदिन 3 मन्थ है 3 महिनाभित्र क्यासमा कन्भर्ट गर्न सकिने जति पनि एसेसहरू छन् हो त्यो एसेसहरूलाई चाहिँ हामी क्विक एसेस भन्छौँ अथवा सिम्पली बुझ्दाखेरि हामीले करेन्ट एसेसबाट इन्भेन्टरी र प्रिपेड एक्सपेन्सेसलाई घटाइदिउँ भने बाँकी जति पनि एसेसहरू बच्छन् हो त्यो एसेसहरू चाहिँ क्विक एसेस हुन् ल सो जम्मा 2 रेसियोहरू हामीले यहाँनिर हेर्नुपर्छ यो लिक्विडिटी रेसियोमा अब यसको स्ट्यान्डर्ड पनि तपाईँले बुझिराख्नु पऱ्यो 1:1 हुनुपर्छ स्ट्यान्डर्ड भनेको 1 रुपियाँ बराबरको करेन्ट लायबिलिटिज तिर्नको लागि 1 रुपियाँ बराबरकै क्विक एसेस हुनुपर्छ स्ट्यान्डर्ड मिट गर्यो भने राम्रो मानिन्छ होइन राम्रो पर्फर्मेन्स गरेको मानिन्छ स्ट्यान्डर्ड मिट गरेन तलमाथि भयो भने त्यो राम्रो मानिँदैन है त ल अब दोस्रो रेसियोतिर हामी जान्छौँ होइन यो फाइनेन्सियल रेसियो एनालाइसिसको पहिलो पार्ट भयो होइन फाइनेन्सियल रेसियो एनालाइसिसको पहिलो पार्ट भयो अथवा पहिलो टुल्स भयो अब हामी दोस्रो टुल्सतिर जान्छौँ दोस्रो टुल्स रहेको छ एसेस म्यानेजमेन्ट रेसियो अब यो एसेस म्यानेजमेन्ट रेसियोले चाहिँ के कुरा चाहिँ एनालाइसिस गर्छ त्यो पनि हामी बुझ्छौँ सुरुमा त्यस पछाडि यो अन्तर्गत पर्ने फर्मुलाहरू पनि हामी हेर्दै हेर्दै जान्छौँ है त अब यसको नामले नै यसको अर्थ चाहिँ स्पष्ट पारिरहेछ एसेस म्यानेजमेन्ट रेसियो भन्दैछ भनेको
यसलाई चाहिँ सङ्गठनले कतिको प्रभावकारी तरिकाले कतिको इफिसियन्ट तरिकाले प्रयोग गरिरहेको छ र त्यसबाट सेल्स चाहिँ कुन तरिकाले गरिरहेको छ भन्ने कुराको एनालाइसिस गर्नको लागि चाहिँ हामीले एसएस म्यानेजमेन्ट रेसियो भन्ने टुल्स चाहिँ प्रयोग गर्छौँ ल। एसएसलाई कसरी म्यानेज गरिरहेको छ, प्रभावकारी तरिकाले म्यानेज गरेको छ कि छैन, होइन कस्तो तरिकाले म्यानेज गरिरहेको छ त, होइन जति पनि एसेस्टहरू हुन्छन् सङ्गठनभित्र, फिक्स एसेस्ट हुन्छ, करेन्ट एसेस्ट हुन्छ, होइन जति पनि एसेस्टहरू छन् हो त्यो एसेस्टहरूलाई चाहिँ सङ्गठनले अब कतिको प्रभावकारी ढङ्गबाट प्रयोग गरिरहेछ होइन भन्ने कुरा चाहिँ यो एसेस म्यानेजमेन्ट रेसियोले हेर्छ ल। अब यसलाई हामी इफिसियन्सी रेसियो पनि भन्न सक्छौँ है त, यो एसेस म्यानेजमेन्ट रेसियोलाई हामीले इफिसियन्सी रेसियो पनि भन्न सक्छौँ किनकि यसले चाहिँ एसएसहरूलाई कतिको इफेक्टिभ तरिकाले सङ्गठनहरूले प्रयोग गरिरहेको छ भन्ने कुराको चाहिँ एनालाइसिस गर्छ, त्यही भएर यसलाई हामी इफिसियन्सी रेसियो पनि भन्न सक्छौँ। अब यो इफिसियन्सी रेसियोमा चाहिँ हामीले विभिन्न रेसियोहरू हेर्नुपर्ने हुन्छ, जस्तो इन्भेन्टरी टर्नओभर रेसियो, रिसिएबल टर्नओभर रेसियो, डेट सेल्स आउटस्ट्यान्डिङ, होइन फिक्स एसेस टर्नओभर रेसियो, टोटल एसेस टर्नओभर रेसियो जस्ता विभिन्न रेसियोहरू हामीले हेर्नुपर्ने हुन्छ। सो अब हामी यो रेसियोहरू पनि हेर्दै जान्छौँ ल। सो फर्स्ट नम्बरमा चाहिँ हामी इन्भेन्टरी टर्नओभर रेसियो भन्छौँ, यसको बारेमा हेर्छौँ है। अब यो इन्भेन्टरी टर्नओभर रेसियोलाई हामी आइटिओआरले पनि डिनोट गर्न सक्छौँ। अब यो भनेको चाहिँ कस्ट अफ गुड्स सोल्ड, होइन सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड, यो कस्ट अफ गुड्स सोल्ड र इन्भेन्टरीको रेसियोलाई, होइन यो कस्ट अफ गुड्स सोल्ड र इन्भेन्टरीको अनुपातलाई चाहिँ हामी इन्भेन्टरी टर्नओभर रेसियो यानि कि आइटिओआर भन्छौँ ल। अब यो इन्भेन्टरी टर्नओभर रेसियोले चाहिँ के कुरा इन्डिकेट गर्ने भयो, के कुरा चाहिँ एनालाइसिस गर्ने भयो भनेदेखि सङ्गठनका जति पनि माल सामानहरू छन्, जति पनि इन्भेन्टरीहरू छन् हो त्यो इन्भेन्टरीहरू चाहिँ कुन गतिमा बिक्री भइरहेको छ त, छिटो छिटो बिक्री भइरहेको छ कि बिस्तारै बिस्तारै बिक्री भइरहेको छ कि, होइन कुन लेभलमा चाहिँ कुन स्पिडमा चाहिँ सङ्गठनको इन्भेन्टरीहरू बिक्री भइरहेको छ भन्ने कुरा चाहिँ यो इन्भेन्टरी टर्नओभर रेसियोले हेर्छ ल। इन्भेन्टरी भनेको स्टकहरू भयो, टर्नओभर भनेको सेल्सहरू भयो, होइन हो त्यो रेसियो के इन्भेन्टरी टर्नओभरको रेसियो चाहिँ यसले हेर्छ। जति पनि कम्पनीको इन्भेन्टरीहरू छ हो त्यो इन्भेन्टरीहरू चाहिँ कुन स्पिडमा कुन गतिमा चाहिँ बिक्री भइरहेको छ, छिटो छिटो बिक्री हुन्छ कि बिस्तारै बिस्तारै बिक्री हुन्छ कि कुन स्पिडमा चाहिँ बिक्री भइरहेको छ भन्ने कुरा चाहिँ त्यो इन्भेन्टरी टर्नओभर रेसियोले हेर्छ। अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ कस्ट अफ गुड्स सोल्डलाई हामीले इन्भेन्टरीले भाग गर्नु पऱ्यो। अब यहाँनिर कस्ट अफ गुड्स सोल्ड चाहिँ कसरी आउँछ, सेल्समा ग्रस प्रफिट घटायो भने कस्ट अफ गुड्स सोल्ड आउँछ है त। सो तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि इन्भेन्टरी टर्नओभर रेसियोले चाहिँ सङ्गठनको इन्भेन्टरीहरू कुन स्पिडमा बिक्री भइरहेको छ भन्ने कुरा चाहिँ हेर्दो रहेछ भनेर बुझ्नु पऱ्यो। अनि यसको एन्सरहरू टाइम्समा आउँछ है त, यसको एन्सर चाहिँ केमा आउँछ त, टाइम्समा आउँछ ल। अब हामी यसको दोस्रो रेसियोतिर जान्छौँ, दोस्रो नम्बरमा रहेको छ रिसिएबल टर्नओभर रेसियो भन्छ, रिसिएबल टर्नओभर रेसियो, यसलाई हामी आरटिओआरले डिनोट गर्न सक्छौँ अथवा यसलाई डेप्टर्स टर्नओभर रेसियो पनि भन्छ है। सो अब यो डेप्टर्स टर्नओभर रेसियो भनेको चाहिँ एनुअल क्रेडिट सेल्स र एकाउन्ट रिसिएबलको अनुपात हो ल। यो एनुअल क्रेडिट सेल्स अथवा क्रेडिट सेल्स र एकाउन्ट रिसिएबलको अनुपातलाई रेसियोलाई चाहिँ हामी रिसिएबल टर्नओभर रेसियो अथवा डेप्टर्स टर्नओभर रेसियो भन्छौँ ल। अब यसले चाहिँ के कुराको इन्डिकेट गर्छ है, अब यसले के कुराको इन्डिकेट गर्छ भनेदेखि यो रिसिएबल टर्नओभर रेसियोले चाहिँ सालाखाला कति रकम चाहिँ उधारोमा बिक्री हुन्छ त, सबै कुराहरू त होइन सङ्गठनमा अथवा कम्पनीमा सबै कुराहरू त क्यासमा बिक्री हुन सक्दैन होइन, केही केही त हामीले उधारोमा पनि बिक्री गर्नुपर्ने हुन्छ। सो सङ्गठनहरूले चाहिँ अब उधारोमा कति सामान चाहिँ बिक्री गर्छ त, होइन सालाखाला लगभग कति सामान चाहिँ सङ्गठनले उधारोमा बिक्री गर्छ भन्ने कुरा चाहिँ यो रिसिएबल टर्नओभर रेसियोले हेर्छ ल। यो इन्भेन्टरी टर्नओभर रेसियोले चाहिँ कुन स्पिडमा इन्भेन्टरीहरू बिक्री भइरहेको छ भन्ने कुरा हेर्छ। अनि यो इन्भेन्टरी टर्नओभर रेसियो चाहिँ जति बढी आयो त्यति राम्रो मानिन्छ ल, मैले अगाडि भन्न बिर्सेछु, इन्भेन्टरी टर्नओभर रेसियो चाहिँ जति बढी आयो त्यति राम्रो मानिन्छ किनकि जति बढी आयो त्यसको अर्थ त्यति छिटो छिटो बिक्री हुन्छ भन्ने हो नि त। सो इन्भेन्टरी टर्नओभर रेसियो चाहिँ जति बढी आयो त्यति राम्रो मानिन्छ, पछि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ, हामीलाई इन्डस्ट्रीको एभरेज दिएको हुन्छ अनि क्वेसनमा हामीलाई कुनै एउटा अर्गनाइजेसनको इन्भेन्टरी टर्नओभर रेसियो निकाल भन्छ र कम्पेयर गर भन्छ, एनालाइसिस गर भन्छ। अब त्यसरी भन्यो भने हामीले इन्डस्ट्री एभरेजसँग चाहिँ हामीले क्यालकुलेट गरेको एन्सरलाई कम्पेयर गर्नुपर्ने हुन्छ, हाम्रो एन्सर चाहिँ बढी आएको छ भने त्यस्तो अवस्थामा राम्रो मान्नु पऱ्यो, हामीले राम्रो भनिदिनु पऱ्यो है त। सो अब यो रिसिएबल टर्नओभर रेसियोको हामीले कुरा गर्दै थियौँ, यो चाहिँ कति सामान उधारोमा बिक्री हुन्छ भन्ने कुरो हो है। सङ्गठनहरूले सबै सेल्स चाहिँ क्यासमा गर्न सक्दैनन्, केही सेल्सहरू चाहिँ उधारोमा पनि गर्नुपर्ने हुन्छ र कति सामान चाहिँ उधारोमा बिक्री गर्छ भन्ने रेसियो नै रिसिएबल टर्नओभर रेसियो ल।
अब यो हामीले क्याल्कुलेट गर्नको लागि एनुअल क्रेडिट सेल्स र एकाउन्ट रिसिभेबलले भाग गर्नुपर्ने हुन्छ। यसको एन्सर चाहिँ जति कम आयो त्यति राम्रो मान्नु पर्यो हामीले, किनकि जति कम सामान चाहिँ उधारोमा बिक्री भयो त्यति राम्रो, कम सामान चाहिँ उधारोमा बिक्री भयो भन्नु गर्दा बढी सामान चाहिँ क्यासमा बिक्री हुँदो रहेछ, त्यही भएर यसको एन्सर चाहिँ जति कम आयो त्यति राम्रो मानिन्छ होइन। हामीले पनि यो एनालाइसिस गर्दाखेरि अब इन्डस्ट्री एभरेजलाई चाहिँ हेर्नुपर्ने हुन्छ कि, इन्डस्ट्री एभरेज दिएको हुन्छ क्वेसनमा, अनि हामीले कुनै एउटा पर्टिकुलर अर्गनाइजेसनको क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ अब इन्डस्ट्री एभरेजसँग कम्पेयर गर्नु पऱ्यो। अब हामीहरूको रिसिएबल टर्नओभर रेसियो चाहिँ इन्डस्ट्री एभरेजभन्दा कम छ भने त्यस्तो अवस्थामा हाम्रो सङ्गठनले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको रहेछ भनेर हामीले बुझ्नुपर्छ होइन, थोरै सामान चाहिँ उधारोमा बिक्री गरिरहेको रहेछ भनेर हामीले बुझ्नु पऱ्यो। ल अब तेस्रो रेसियोतिर हामी जान्छौँ। तेस्रो नम्बरमा छ डेट सेल्स आउटस्ट्यान्डिङ, जसलाई चाहिँ हामी डिएसओले इन्डिकेट गर्छौँ। अब यो डेट सेल्स आउटस्ट्यान्डिङले चाहिँ के कुरा चाहिँ इन्डिकेट के कुरा चाहिँ क्यालकुलेट गर्छ भनेदेखि, यो जुन उधारोमा बेचेको सामान छ, सङ्गठनहरूले जुन सामानहरू उधारोमा बिक्री गर्छ हो त्यो उधारोमा बेचेको सामानको पैसा चाहिँ लगभग कति दिनमा उठिसक्छ त होइन। जस्तो अगाडि हामीले के भनेर छलफल गऱ्यौँ, सङ्गठनले चाहिँ सामान क्यासमा पनि बेच्छ क्रेडिटमा पनि बेच्छ है। अब क्यासमा बेच्यो भने त पैसा त्यतिखेर आइपुग्छ, त्यो कलेक्सन गर्ने कुरै आउँदैन, तर उधारोमा बेच्यो भने चाहिँ त्यो पैसा चाहिँ अब कलेक्ट गर्नुपर्ने हुन्छ कि। हो त्यो उधारोमा बेचेको जुन सामान छ हो त्यसको पैसा चाहिँ सङ्गठनले कलेक्सन गर्नको लागि कति टाइम पिरियड लाग्छ भन्ने रेसियो चाहिँ डेट सेल्स आउटस्ट्यान्डिङ हो। अब यसको एन्सर चाहिँ टाइम्समा आउँछ, यो रिसिएबल टर्नओभर रेसियो इन्भेन्ट्री टर्नओभर रेसियोको एन्सर चाहिँ टाइम्समा आउँछ, यो डेट सेल्स आउटस्ट्यान्डिङको रेसियो चाहिँ डेजमा आउँछ ल, किनकि उधारो रकम कति दिनमा उठाइसक्छ भन्ने कुरो हो नि त यो, त्यही भएर यसको एन्सर चाहिँ डेजमा आउँछ है त। यो कुरा तपाईँले बुझ्नु पऱ्यो। अब यसलाई हामीले दुई तिन तरिकाबाट क्यालकुलेट गर्न सक्छौँ, मैले चाहिँ जम्मा दुईवटा फर्मुला लेखिदिएको छु र म्याक्सिमम् युज हुने फर्मुला भनेको चाहिँ रिसिएबल इन्टु डेज इन अ इयर अपन एनुअल सेल्सवाला फर्मुला युज हुन्छ। अनि अब यो फर्मुला पनि हामीले कहिलेकाहीँ युज गर्नुपर्ने हुन्छ, डेज इन अ इयर अपन रिसिएबल टर्नओभर रेसियो भन्छ है त। सो यो कुरा पनि तपाईँले बुझ्नु पऱ्यो। अब यसको एन्सर पनि जति कमायो त्यति राम्रो मानिन्छ कि, जस्तो हामीलाई इन्डस्ट्री एभरेजको डेज सेल्स आउटस्ट्यान्डिङ चाहिँ 40 दिन दिएको छ, अनि हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ 30 दिन आयो भने अब यो 30 दिन आएकोवाला चाहिँ राम्रो मानिन्छ, किनकि इन्डस्ट्रीको एभरेज हेर्ने हो भने अरूले चाहिँ लगभग 40 दिनमा उधारोमा बेचेको त्यो अमाउन्ट चाहिँ कलेक्ट गर्दो रहेछन्, तर हाम्रो चाहिँ 30 दिन आयो भने हामीले 30 दिनमा कलेक्ट गर्दो रहेछौँ, यानि कि हामीले अरूभन्दा छिटो गर्दो रहेछौँ, हामीले जति पनि सामान उधारोमा बेचेको छौँ हो त्यसको कलेक्सन चाहिँ अरूभन्दा छिटो गर्दो रहेछौँ भन्नु गर्छ, त्यो चाहिँ राम्रो हो भनेर हामीले लेख्नुपर्ने हुन्छ है त। सो डेट सेल्स आउटस्ट्यान्डिङको एन्सर चाहिँ जति कम आयो हो त्यति राम्रो हो, किनकि जति चाँडो पैसा उठ्यो सङ्गठनको लागि त त्यति राम्रो हो, त्यही भएर डेट सेल्स आउटस्ट्यान्डिङको एन्सर चाहिँ कम्ती आयो भने त्यो राम्रो मानिन्छ भनेर हामीले बुझ्नु पऱ्यो है त। ल अब हामी अर्को नम्बरमा जान्छौँ, फिक्स एसेस टर्नओभर रेसियो भन्छ। अब यो फिक्स एसेस टर्नओभर रेसियोलाई हामी FATOR भनेर पनि लेख्न सक्छौँ होइन, इन्डिकेट गर्न सक्छौँ। यो भनेको चाहिँ सेल्स र नेट फिक्स एसेसको अनुपात हो। यो फिक्स एसेस टर्नओभर रेसियोले चाहिँ सेल्स र नेट फिक्स एसेसको अनुपातलाई चाहिँ देखाउँछ। अब यसले चाहिँ के कुरा इन्डिकेट गर्छ त, यो फिक्स एसेस टर्नओभर रेसियोले चाहिँ के कुरा इन्डिकेट गर्छ भनेदेखि, यो फिक्स एसेसमा जति पनि लगानी गरिएको छ हो त्यो लगानीबाट चाहिँ सङ्गठनले सेल्स चाहिँ कसरी गरिरहेको छ त, सेल्स चाहिँ कति गुणा होइन। जस्तो फिक्स एसेसमा चाहिँ 1 रुपियाँ लगानी गऱ्यो भने अब त्यो 1 रुपियाँ जुन लगानी गरेको छ त्यसबाट चाहिँ सेल्स चाहिँ कति गुणासम्म कम्पनीहरूले गर्न सक्छ भन्ने कुराको रेसियो चाहिँ यो फिक्स एसेस टर्नओभर रेसियोले हेर्छ है त। फेरि एकपल्ट भनिदिन्छु, ध्यान दिएर सुन्नु होला। यो फिक्स एसेस टर्नओभर रेसियो भनेको चाहिँ सेल्स र नेट फिक्स एसेसको अनुपात हो होइन। अब यसले चाहिँ के कुरा इन्डिकेट गर्ने भयो भनेदेखि, स्थिर सम्पत्तिमा गरिएको लगानीले कति गुणासम्म बढी बिक्री गर्न सक्छ होइन, सङ्गठनहरूले चाहिँ फिक्स एसेसमा गरेको लगानीबाट कति गुणासम्म बढी चाहिँ बिक्री गर्न सक्छ भन्ने कुरा चाहिँ फिक्स एसेस टर्नओभर रेसियोले हेर्छ है त। सो यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु होला ल। अब हामी दोस्रो रेसियोतिर जान्छौँ, सरी दोस्रो भनेछु, यो अन्तिम रेसियो होला सायद, यो एसेस म्यानेजमेन्ट रेसियोको अन्तिम रेसियो, टोटल एसेस टर्नओभर रेसियो भन्छ। यसलाई हामी TATORले इन्डिकेट गर्छौँ सर्टकटमा। यो टोटल एसेस टर्नओभर रेसियो भनेको चाहिँ सेल्स र टोटल एसेसको अनुपात हो होइन। यो टोटल एसेस टर्नओभर रेसियो भनेको चाहिँ सेल्स र टोटल एसेसको अनुपात हो। अब यसले चाहिँ के कुराको इन्डिकेट गर्ने भयो त, सङ्गठनले जति पनि टोटल एसेसमा लगानी गरेको छ हो त्यो टोटल एसेसमा गरेको लगानीले चाहिँ कति गुणासम्म बढी सेल्स गर्न सक्छ भन्ने कुरा चाहिँ टोटल एसेस टर्नओभर रेसियोले हेर्छ ल।
ल यति नै कुरा हो यो एसएस म्यानेजमेन्ट रेसियोको। अब हामी अर्को रेसियोतिर जान्छौँ। अर्को रेसियो भनेको डेप्ट म्यानेजमेन्ट रेसियो छ। अब डेप्ट म्यानेजमेन्ट रेसियोले चाहिँ के कुरा एनालाइसिस गर्छ, सङ्गठनमा जति पनि डेप्टहरू छन् होइन, जति पनि डेप्टहरू ऋणहरू सङ्गठनले जति पनि ऋणहरू प्रयोग गरिरहेको छ, हो त्यो प्रयोग गरेको ऋणहरूलाई चाहिँ कुन तरिकाले व्यवस्थापन गरिरहेको छ भन्ने कुराको एनालाइसिस चाहिँ यो डेप्ट म्यानेजमेन्ट रेसियोले गर्छ। ल एसएस म्यानेजमेन्ट रेसियोले चाहिँ एसएसलाई कतिको प्रभावकारी तरिकाले युटिलाइज गरिरहेको छ भन्ने कुराको विश्लेषण गर्छ। डेप्ट म्यानेजमेन्ट रेसियोले चाहिँ डेप्टहरूलाई जति पनि ऋणहरू सङ्गठनले युज गरिरहेको हुन्छ होइन, हो त्यसलाई चाहिँ कतिको इफेक्टिभ तरिकाले प्रयोग गरिरहेको छ भन्ने कुरा अथवा भन्ने कुरा चाहिँ एनालाइसिस गर्छ है त। अब यसमा हामीले डेप्ट एसएस रेसियो, डेप्ट इक्विटी रेसियो, इक्विटी मल्टिप्लायर, मार्केट डेप्ट रेसियो होइन, यस्ता विभिन्न रेसियोहरू हेर्नुपर्ने हुन्छ। सो अब पनि हामी यसको फर्मुलाहरू बिस्तारै हेर्दै जान्छौँ है त। सुरुमा चाहिँ डेप्ट एसएस रेसियो। अब यो डेप्ट एसएस रेसियो भनेको चाहिँ टोटल डेप्ट र टोटल एसएसको रेसियो है, टोटल डेप्ट र टोटल एसएसको रेसियो। अब सङ्गठनले प्रयोग गरेको टोटल एसएसमा चाहिँ होइन, जति पनि सङ्गठनको टोटल एसएस हुन्छ, हो टोटल एसएसमा चाहिँ डेप्टको अनुपात कति छ भन्ने कुरो चाहिँ यो डेप्ट र एसएसको रेसियोले देखाउँछ। ल अब सङ्गठनले चाहिँ अब लगभग 40% जस्तो डेप्ट चाहिँ प्रयोग गरेको छ भने त्यो राम्रो मानिन्छ भनेर भन्छ है त किताबहरूमा चाहिँ। अब 40% जति डेप्ट प्रयोग गरेको छ भने त्यो राम्रो मानिन्छ, बढी डेप्ट प्रयोग गरेको छ भने चाहिँ त्यस्तो अवस्थामा सङ्गठनको लागि त्यो अलि नराम्रो मानिन्छ भनेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ है त पछि। ल अब अर्को छ डेप्ट इक्विटी रेसियो। यो डेप्ट इक्विटी रेसियो भनेको चाहिँ टोटल कमन इक्विटीमा डेप्टको पोर्सन कति छ भनेर देखाउनको लागि प्रयोग गर्ने रेसियो है। अर्को छ इक्विटी मल्टिप्लायर। अब यो इक्विटी मल्टिप्लायरले चाहिँ टोटल एसएस र टोटल कमन इक्विटीको रेसियोलाई देखाउँछ। यसमा मैले धेरै कुराहरू भनिनँ है, यो नर्मल कुराहरू हो, मैले धेरै भनिनँ, अब तपाईँले यो हेरेर पनि बुझ्न सक्नुहुन्छ है त। ल अब अर्को छ मार्केट डेप्ट रेसियो भन्छ। टोटल डेप्ट डिभाइडेड बाई टोटल डेप्ट प्लस मार्केट भ्यालु अफ इक्विटीको रेसियोलाई यस्तो देखाउँछ होइन। अर्को छ लायबिलिटिज टु एसएस रेसियो। अब यसले चाहिँ टोटल लायबिलिटिज र टोटल एसएसको रेसियो कस्तो छ त होइन, टोटल लायबिलिटिज र टोटल एसएसको रेसियो कस्तो छ भन्ने कुराहरू यस्तो देखाउँछ है। त्यसै गरी अब अर्को रेसियो रहेको छ टाइम इन्ट्रेस्ट अन रेसियो भन्छ, यसलाई हामी टिआइई रेसियो पनि भन्न सक्छौँ। अब यसले चाहिँ यो इन्ट्रेस्ट एक्सपेन्सेस तिर्नको लागि चाहिँ सङ्गठनको इबिआइटी कति हुनुपर्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। ल जति पनि यो इबिआइटीलाई हामी अपरेटिङ प्रफिट पनि भन्छौँ, र यो अपरेटिङ प्रफिटले चाहिँ सङ्गठनले आफूले कमाएको अपरेटिङ प्रफिटबाट इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ तिर्न सक्षम छ कि छैन भन्ने कुरा चाहिँ टाइम इन्ट्रेस्ट अन रेसियोले देखाउँछ है। यो माथिको चाहिँ रेसियोको कुराहरू मात्रै भयो होइन, त्यही भएर त्यसलाई मैले एनालाइसिस गरिनँ। त्यो चाहिँ अब टोटल जस्तो यहाँनिर टोटल एसेसमा टोटल डेप्टको पोर्सन कति छ भन्ने कुरा भयो, टोटल कमन इक्विटीमा टोटल डेप्टको पोर्सन कति छ भन्ने कुरा भयो होइन, अनि टोटल कमन इक्विटीमा टोटल एसेस कति छ यो पोर्सन देखाउने कुराहरू भयो कि, त्यही भएर मैले त्यस्तो साह्रो एनालाइसिस गरिनँ। तर यो टाइम इन्ट्रेस्ट अन रेसियोले चाहिँ के कुरा इन्डिकेट गर्छ भनेदेखि कम्पनीको अपरेटिङ प्रफिटले इबिआइटीले इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ तिर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ देखाउँछ है त। त्यही भएर मैले एक्सप्लेन गरिदिएको। अब यो अर्को रेसियो छ इबिआइटिडिए कभरेज रेसियो भन्छ होइन। सो अब यो क्यालकुलेट गर्नको लागि चाहिँ हामीले इबिआइटिडिए प्लस लिज पेमेन्ट डिभाइडेड बाई इन्ट्रेस्ट प्लस लिज पेमेन्ट प्लस प्रिन्सिपल रिपेमेन्टले चाहिँ भाग गर्नुपर्ने हुन्छ है। सो यसको रेसियोलाई चाहिँ के भन्छ त, यसको रेसियोलाई चाहिँ अब यो इबिआइटिडिए कभरेज रेसियो भन्छ। अब यसको फुल फर्म के होला त होइन, यसको फुल फर्म भनेको अर्निङ बिफोर इन्ट्रेस्ट होइन, यो अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन भन्छ ल। सो यो अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन कभरेज रेसियो क्यालकुलेट गर्नको लागि चाहिँ हामीले यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। यो फर्मुलाहरू त्यति युज पनि हुँदैनन् है, तपाईँलाई यस्तो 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 टाइपको हिसाब एक्जाममा सोध्दैन पनि, त्यही भएर मैले यसलाई अलिअलि स्किप गरिरहेको छु ल। सो अब यो भयो डेप्ट म्यानेजमेन्ट रेसियो, जम्मा हामीले 6 रेसियो हेऱ्यौँ। अब हामी प्रोफिटेबिलिटी रेसियोतिर जान्छौँ। प्रोफिटेबिलिटी रेसियोले चाहिँ अब सङ्गठनको विभिन्न प्रफिटहरूको अवस्था चाहिँ कस्तो छ, जस्तो नेट प्रफिटको अवस्था कस्तो छ होइन, ग्रस प्रफिटको अवस्था कस्तो छ, रिटर्न अन इक्विटीको अवस्था कस्तो छ, रिटर्न अन एसेसको अवस्था कस्तो छ, यसरी प्रफिटसँग रिलेटेड कुराहरू चाहिँ यो प्रोफिटेबिलिटी रेसियोले एनालाइसिस गर्छ ल। अब नेट प्रफिट मार्जिन यो क्यालकुलेट गर्नको लागि नेट इन्कमलाई सेल्सले भाग गर्नु पऱ्यो, पर्सेन्टेजमा लानुको लागि x100 गर्नु पऱ्यो, यो कुराहरू नर्मल छ है। अब यताको सबै कुराहरू हामीले पहिला नै पढिसकेको छौँ, त्यही भएर म तपाईँलाई अलिअलि स्पिड बढाउँदै लान्छु किनकि भिडियो पनि निकै लामो भइसकेको छ है त। ल अब ग्रस प्रफिट मार्जिन छ। ग्रस प्रफिट मार्जिन भनेको ग्रस प्रफिटलाई सेल्सले भाग गर्नु पऱ्यो,
त्यस पछाडि अपरेटिङ प्रफिट मार्जिन छ, अपरेटिङ प्रफिट मार्जिन, अपरेटिङ प्रफिट भनेको इबिआइटी है, त्यही भएर इबिआइटीलाई सेल्सले भाग गर्नु पऱ्यो आइहाल्छ। अब फर्मुला कसरी याद गर्ने त्यो कुरा पनि म तपाईँलाई एकछिनमा भन्छु ल, अलिअलि कमन सेन्स लाग्ने फर्मुलाहरू है त्यो म तपाईँलाई भनिदिन्छु एकछिनमा, अहिले चाहिँ हामी फर्मुला मात्रै एकचोटि हेर्दै जाउँ ल। ओके, अब बेसिक अर्निङ पावर रेसियो छ, यसलाई हामी बिपी रेसियो भन्छौँ, यो क्यालकुलेट गर्नको लागि इबिआइटीले टोटल एसेसले भाग गर्नु पऱ्यो। अर्को रिटर्न अन एसेस छ होइन, यो रिटर्न अन एसेस भनेको चाहिँ एसेसमा कति रिटर्न आइरहेको छ भन्ने कुरो, यो क्यालकुलेट गर्नको लागि नेट इन्कमलाई टोटल एसेसले भाग गर्नु पऱ्यो। अर्को रिटर्न अन इक्विटी छ, रिटर्न अन इक्विटी क्यालकुलेट गर्नको लागि नेट इन्कमलाई कमन इक्विटीले भाग गर्नु पऱ्यो। यति चाहिँ हामीहरूको प्रफिटेबिलिटीसँग रिलेटेड रेसियो रहेका छन् है त। सो अब मार्केट भ्यालु रेसियो भन्छ, यो मार्केट भ्यालु रेसियो भनेको चाहिँ मार्केटसँग रिलेटेड रेसियो हो, यो अन्तर्गत चाहिँ पी रेसियोको कुराहरू आउँछ, मार्केट टु बुक भ्यालु रेसियोको कुराहरू आउँछ, प्राइस टु क्यास फ्लो रेसियोको कुराहरू आउँछ है त। अब यो पी रेसियो भनेको प्राइस अर्निङ रेसियो भन्छ, यो रेसियो क्यालकुलेट गर्नको लागि एमपिएसलाई इपिएसले भाग गर्नु पऱ्यो। एमपिएस भनेको मार्केट प्राइस पर सेयर, इपिएस भनेको अर्निङ पर सेयर है। अब मार्केट टु बुक भ्यालु रेसियो छ अर्को, यसलाई एमपिएसलाई बुक भ्यालु पर सेयरले भाग गऱ्यो भने मार्केट टु बुक भ्यालु रेसियो आउँछ। अर्को प्राइस टु क्यास फ्लो रेसियो छ, यो क्यालकुलेट गर्नको लागि एमपिएसलाई, यो एमपिएस भनेको चाहिँ मार्केट प्राइस पर सेयर है, यो एमपिएसलाई क्यास फ्लो पर सेयरले भाग गर्नु पऱ्यो अनि प्राइस टु क्यास फ्लो रेसियो आउँछ। यो चाहिँ हामीहरूको बुक भ्यालुसँग रिलेटेड रेसियोहरू हुन् है त। अब यो प्राइस अर्निङ रेसियोले के कुरा इन्डिकेट गर्छ भनेदेखि, यो मार्केट प्राइस चाहिँ, सेयरको मार्केट प्राइस चाहिँ यसको अर्निङ पर सेयरको कति गुणा छ भन्ने कुरा इन्डिकेट गर्छ होइन। अनि अब यो मार्केट टु बुक भ्यालु रेसियो भनेको चाहिँ एमपिएस र बिबिपिएसको रेसियो हो, त्यसै गरी अब यो प्राइस टु क्यास फ्लो रेसियो भनेको एमपिएस र क्यास फ्लो पर सेयरको रेसियो भन्ने कुराहरू है। यो त्यति साह्रो इम्पोर्टेन्ट छैन ल, यिनीहरू त्यति साह्रो इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट भनेको एसएस म्यानेजमेन्ट रेसियो चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट हो, त्यसै गरी करेन्ट रेसियो चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट हो, यिनीहरू चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट छैन है त। ल अब लास्टमा यहाँनिर हामीलाई अर्को एउटा इक्वेसन दिएको छ, डु पोइन्ट इक्वेसन भन्छ। अब यो डु पोइन्ट इक्वेसनको प्रयोगबाट चाहिँ हामीले रिटर्न अन इक्विटी क्यालकुलेट गर्छौँ ल। यो चाहिँ अमेरिकाको डु पोइन्ट भन्ने कम्पनीले अब यो इस्टाब्लिस गरेको अथवा भनौँ न अमेरिकाको डु पोइन्ट कम्पनीले चाहिँ अब यो बनाएको इक्वेसन हो यो है। उनीहरूले चाहिँ के भन्छन् भनेदेखि, सङ्गठनमा हामीले जे जति पनि रेसियोहरू क्यालकुलेट गर्छौँ हो त्यो सबै रेसियोहरूभन्दा सबैभन्दा महत्त्वपूर्ण रेसियो भनेको चाहिँ रिटर्न अन इक्विटी हो होइन। आखिरीमा अन्तिममा सङ्गठनको उद्देश्य भनेकै नाफा कमाउनु हो, अब त्यो सङ्गठनको नाफा भनेको चाहिँ सेयर होल्डरहरूलाई लास्टमा जति अमाउन्ट बच्छ हो त्यो नै हो भन्छ है। सो यो डु पोइन्ट इक्वेसनले चाहिँ रिटर्न अन इक्विटी क्यालकुलेट गर्ने एउटा फर्मुला दिएको छ हो, त्यही फर्मुलाबाट हामीले रिटर्न अन इक्विटी क्यालकुलेट गर्छौँ यहाँनिर। अब यो रिटर्न अन इक्विटी भनेको कसरी आउँछ भनेदेखि, डु पोइन्ट इक्वेसनलाई प्रयोग गर्दाखेरि प्रफिट मार्जिन, टोटल एसेस टर्नओभर रेसियो र इक्विटी हो, यो तिनवटालाई मल्टिप्लाई गर्यो भने चाहिँ रिटर्न अन इक्विटी आउँछ भन्छ ल। यो डु पोइन्ट इक्वेसनले चाहिँ रिटर्न अन इक्विटी क्यालकुलेट गर्ने फर्मुला दिएको छ, त्यति मात्रै, अरू नौलो कुरो केही पनि छैन ल। अब प्रफिट मार्जिन भनेको नेट इन्कमलाई सेल्सले भाग गर्दा आउँछ, टोटल एसेस टर्नओभर रेसियो भनेको सेल्सलाई टोटल एसेसले भाग गर्दा आउँछ, इक्विटी भनेको टोटल एसेसलाई कमन इक्विटीले भाग गर्दा आउँछ। अब यहाँनिर यो सेल्स काटिन्छ होइन, अनि टोटल एसेस काटिन्छ र अन्तिममा यसको फर्मुला भनेको के बच्छ त, नेट इन्कम बाई कमन इक्विटी भन्ने फर्मुला चाहिँ अन्तिममा आएर बस्छ होइन, नेट इन्कम बाई कमन इक्विटी भन्ने फर्मुला चाहिँ अन्तिममा बच्छ। सो यो डु पोइन्ट इक्वेसनले चाहिँ रिटर्न अन इक्विटी क्यालकुलेट गर्ने फर्मुला दिएको छ। अब हामीले यो प्रफिट मार्जिन, टोटल एसेस टर्नओभर रेसियो, इक्विटी लाई चाहिँ युज गरेर रिटर्न अन इक्विटी चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। सो यही थियो सबै फर्मुलाहरू, अब योभन्दा बढी फर्मुलाहरू छैनन्। अब कहीँ कतै छुटेका छन् भने होइन, कहीँ कतै यसको फर्मुलाहरू छुटेका छन् भने हामी पछि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दै जाँदाखेरि कभर गर्छौँ, नत्र मोटामोटी फर्मुलाहरू चाहिँ यति नै हुन् ल। यो इक्विटी मल्टिप्लायर है त, इक्विटी मात्रै होइन इक्विटी मल्टिप्लायर ल। डु पोइन्ट इक्वेसनले चाहिँ प्रफिट मार्जिन, टोटल एसेस टर्नओभर रेसियो र इक्विटी मल्टिप्लायरलाई युज गरेर रिटर्न अन इक्विटी चाहिँ क्यालकुलेट गर्ने फर्मुला बनाएको छ है त। अब सङ्गठनले यहाँनिर अरू जति पनि रेसियोहरू प्रयोग गरे पनि अल्टिमेट गोल भनेको होइन, लास्टमा सङ्गठनको गोल भनेको सेयर होल्डरहरूले चाहिँ कति नाफा कमायो हो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ डु पोइन्ट इक्वेसनले। त्यही भएर डु पोइन्ट इक्वेसनले चाहिँ रिटर्न अन इक्विटी क्यालकुलेट गर्ने फर्मुला चाहिँ यसरी डिराइभ गरेको छ है त। ल फर्मुलाहरू चाहिँ यति हुन्, अब निकै धेरै फर्मुलाहरू छन् यहाँनिर होइन,
अहिले एक्सप्लेन गर्दा पनि लगभग आधी घन्टाभन्दा बढी टाइम लाग्यो। अब यसलाई कसरी मेमोराइज गर्ने, कसरी याद गर्ने भन्ने कुरा हामी हेर्छौँ। अब त्यो याद गर्ने कुरा भन्दा पनि फर्मुला त हामीले प्र्याक्टिस गरेरै जान्छौँ। त्यही पनि अब यहाँ केही कमन फर्मुलाहरू छन् जसमा चाहिँ हामीले लजिक लाएर त्यो फर्मुलालाई याद गर्न सक्छौँ, हो त्यतातिर हामी जान्छौँ ल। सो यो रिटर्न अन इक्विटीको फर्मुला भनेको त नेट इन्कम बाई कमन इक्विटी भइहाल्यो, यसमा केही हामीले दिमाग लगाउनै पर्दैन। अब यहाँनिर केही कमन फर्मुलाहरू छन्, जस्तो अब यो पी रेसियो भनेको एमपिएस बाई इपिएस, मार्केट टु बुक भ्यालु रेसियो भनेको यो एमपिएस बाई बिबिपिएस होइन, यो मार्केटबाट एमपिएस अनि बुक भ्यालुबाट बुक भ्यालु पर सेयर भयो। यो फर्मुलाहरू चाहिँ तपाईँले यादै गर्नुपर्ने हुन्छ। त्यस्तो यहाँनिर हामीले ट्रिक लाउन सक्दैनौँ। त्यही पनि अब यो प्राइस प्राइस भनेको त्यही मार्केट प्राइस होइन, मार्केट प्राइस एमपिएस, तल भनेको क्यास फ्लो पर सेयर, यसरी हामीले याद गर्न सक्छौँ। यो फर्मुला तपाईँले यसरी याद गर्नु होला यहाँनिर। अब यो माथिको फर्मुला चाहिँ अलिअलि कमन छ, जस्तो रिटर्न अन एसेस र रिटर्न अन इक्विटी, यो फर्मुला हामीले सजिलै याद गर्न सक्छौँ। रिटर्न भन्ने बित्तिकै नेट इन्कम माथि राख्नु पऱ्यो होइन, यहाँ पनि नेट इन्कम माथि राख्नु पऱ्यो। अनि अब एसेस भनेको छ भने तल टोटल एसेस, यहाँनिर इक्विटी भनेको छ तल कमन इक्विटी, यसरी हामीले याद गर्नु पऱ्यो। रिटर्न अन एसेस भन्नु भने रिटर्न भनेको नेट इन्कम हो, नेट इन्कमलाई माथि राख्ने, अनि तल अब के को रिटर्न त एसएसको रिटर्न, त्यही भएर तल टोटल एसएस, तल इक्विटी भनेको छ कमन इक्विटी, यसरी हामीले याद गर्न सक्छौँ। अब बेसिक अर्निङ पावर रेसियो भन्छ, यसमा भनेको इबिआइटी बाई टोटल एसएस गर्नु पऱ्यो। यो अपरेटिङ प्रफिट मार्जिन हेर्नु ल, मार्जिनवाला पनि याद गर्न सजिलो हुन्छ। अपरेटिङ प्रफिट भनेको इबिआइटी हो, अनि यो तल चाहिँ सेल्स राख्नु पऱ्यो, जहाँनिर मार्जिनको कुरा आएको छ हो त्यसमा चाहिँ हामीले तल सेल्स राख्नुपर्ने हुन्छ ल। प्रफिट अथवा प्रफिट भनेको हामीले जहिले पनि सेल्सबाट निकाल्ने हो, त्यही भएर हामीले तल चाहिँ के राख्नुपर्छ त सेल्स राख्नुपर्ने हुन्छ, अथवा मार्जिन आयो भने तल सेल्स राख्नुपर्ने रहेछ भनेर बुझ्दा पनि भयो। जस्तो ग्रस प्रफिट मार्जिन, माथि ग्रस प्रफिट, तल सेल्स है, सेल्समा चाहिँ कति ग्रस प्रफिट भयो भन्ने कुरा हो, त्यही भएर तल चाहिँ सेल्स हुन्छ होइन, अनि माथि चाहिँ अब जेको हामीले प्रफिट निकाल्दैछौँ त्यो हुन्छ। जस्तो यहाँनिर अपरेटिङ प्रफिट मार्जिन भनेको छ सेल्समा निकाल्ने हो, त्यही भएर सेल्स तल, अपरेटिङ प्रफिट भनेको इबिआइटी, त्यही भएर इबिआइटी माथि, ग्रस प्रफिट मार्जिन, मार्जिन सेल्स भनेको तल, ग्रस प्रफिट माथि, यसरी हामीले राख्नु पऱ्यो होला। इन्टु 100 पनि गर्नुपर्ने हुन्छ, किनकि प्रफिटहरू सबै पर्सेन्टेजमा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है त ल। अब अर्कोतिर पनि हामी जाउँ, यहाँनिर प्रोफिटेबिलिटी रेसियो, नेट प्रफिट मार्जिन भनेको छ तल सेल्स, माथि नेट इन्कम राख्नु पऱ्यो, यो कुरा सिम्पल छँदैछ। त्यस पछाडि अब यहाँनिर जस्तो डेप्ट एसएस रेसियो भनेको छ होइन, डेप्ट एसएस रेसियो भनेको छ, सो डेप्ट भनेको टोटल डेप्ट, तल टोटल एसएस, डेप्ट डेप्टलाई माथि राख्दिनँ, टोटल डेप्ट, तल टोटल एसएस, डेप्ट इक्विटी भनेको छ माथि टोटल डेप्ट, तल टोटल इक्विटी, यसरी हामीले राख्ने। इक्विटी मल्टिप्लायर भन्ने बित्तिकै एसएस र कमन इक्विटी। त्यस पछाडि अब यो फर्मुलाहरू चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो त यसरी बुझ्नु पऱ्यो होइन, जस्तो मार्केट डेप्ट रेसियो भनेको छ माथि टोटल डेप्ट, टोटल डेप्ट प्लस मार्केट भ्यालु अफ इक्विटी, लाइबिलिटिज टु एसेस रेसियो भनेको छ माथि टोटल लाइबिलिटिज, तल टोटल एसेस है। त्यस पछाडि टाइम इन्ट्रेस्ट अन रेसियो भनेको छ माथि इबिआइटी, तल इन्ट्रेस्ट एक्सपेन्सेस। यो यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भनेदेखि, टाइम इन्ट्रेस्ट अन रेसियोले चाहिँ अपरेटिङ प्रफिटबाट सङ्गठनहरूले आफ्नो इन्ट्रेस्ट चाहिँ तिर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हेर्छ, त्यही भएर माथि इबिआइटी राख्ने, तल इन्ट्रेस्ट एक्सपेन्सेस राख्ने भनेर बुझ्नु पऱ्यो। अब यो फर्मुला त तपाईँले बुझ्दा पनि भयो होइन, अथवा रट्दा पनि भयो, प्र्याक्टिस गर्दा गर्दै त आइहाल्छ है त। हुन त यो फर्मुला अनि यिनीहरू फर्मुला त्यति साह्रो इम्पोर्टेन्ट छैन, त्यही पनि हामीले हेरि चाहिँ रहेको है। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो एसेस म्यानेजमेन्ट रेसियो अनि करेन्ट रेसियो चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ, अनि पछाडिको चाहिँ सबै आउँदैन, अलिअलि सोध्न सक्छ है त। अब इन्भेन्टरी टर्नओभर रेसियो, कस्ट अफ गुड्सलाई इन्भेन्टरीले भाग गर्ने, यसको अरू पनि फर्मुलाहरू छन् तर मेनली युज भनेको चाहिँ यो फर्मुला, त्यही भएर मैले यो फर्मुला यहाँनिर इन्क्लुड गरेको छ ल। रिसिएबल टर्नओभर रेसियो, एनुअल क्रेडिट सेल्सलाई एकाउन्ट रिसिएबलले भाग गर्नु पऱ्यो, डेट सेल्स आउटस्ट्यान्डिङ रिसिएबल इन्टु डेज इन अ इयर अपन एनुअल सेल्स गर्नु पऱ्यो। अब यो फिक्स एसेस टर्नओभर रेसियो, अनि यो टर्नओभर रेसियोवालाको पनि फर्मुला तपाईँले यसरी याद गर्न सक्नुहुन्छ। टर्नओभर भनेको छ भने सेल्सलाई माथि राख्ने होइन, फिक्स एसेस टर्नओभर रेसियो भनेको छ नि त, टर्नओभर भन्ने बित्तिकै सेल्सलाई माथि राख्ने, तल पनि टोटल एसेस टर्नओभर रेसियो भनेको छ, सो टर्नओभर भन्ने बित्तिकै सेल्सलाई माथि राख्ने, अनि जे भनेको छ जेको टर्नओभर भनेको छ त्यसलाई तल राख्ने, यहाँ फिक्स एसेसको भनेको छ त्यही भएर नेट फिक्स एसेस, यहाँनिर टोटल एसेस भनेको छ त्यही भएर तल टोटल एसेस, यसरी हामीले याद गर्नु पऱ्यो है त। अब करेन्ट रेसियो र क्विक रेसियोको त मैले के भनिराख्नु त्यो तपाईँले जानिहाल्नुहुन्छ होइन, त्यो फर्मुलाको लागि त ट्रिक पनि चाहिँदैन। करेन्ट रेसियो निकाल्नको लागि करेन्ट एसेसलाई करेन्ट लाइबिलिटीले भाग गर्नु पऱ्यो, क्विक एसेस क्विक रेसियो निकाल्नको लागि क्विक एसेसलाई करेन्ट लाइबिलिटीले भाग गर्नु पऱ्यो। सो यति कुराहरू तपाईँले यहाँनिर बुझ्नुपर्छ है त, मोटामोटी यति कुराहरू बुझ्नुभयो भने मोर देन इनफ हुन्छ। अब एकैचोटिमा सबै कुरा त बुझिँदैन हेर्नु है, जस्तो अहिले मैले तपाईँलाई जति पनि फर्मुलाहरू यहाँनिर एक्सप्लेन गरेँ, यो अहिलेको अहिले त अभियसली पनि बुझिँदैन, अब हामीले प्र्याक्टिस गर्दै जाँदाखेरि यो बानी पर्ने हो, त्यही भएर प्र्याक्टिसले चाहिँ हामीलाई पर्फेक्ट बनाउँछ। त्यही भएर अब हामी नेक्स्ट क्लासमा चाहिँ यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ, हामी बुकबाट जान्छौँ, अनि पछि पछि हामी ओल्ड इज गोल्डबाट पनि जान्छौँ।
सब आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु होला है त। सो थ्याङ्क्स फर वाचिङ, बाई बाई।